हेलो नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि अहिले चाहिँ म यहाँनेर गति नमति भएर चाहिँ भ्लग बनाइरहेको छु। किन भन्दाखेरि चाहिँ सिलगढीमा हामी जुन रुममा बस्थ्यो, जुन फ्ल्याटमा, त्यो फ्ल्याटबाट चाहिँ हामी देवीडङ्गाको अर्को नयाँ फ्ल्याटमा सरेको है। चाहिँ हो भने तपाईहरुको अङ्कलको अपरेसन अस्तिको दिन गरेर हिजो मात्रै पट्टीहरु खोलेर चाहिँ आएको थियो। तपाईहरुको अङ्कल चाहिँ अलिक रेस्ट गरिराखेको छ। यहाँ टाइसन, रायल, जोन, सामे चाहिँ म एकदम बिजी छु। आदि सामानहरु चाहिँ सबै सारिसक्यो। यहाँ चाहिँ रायल हत्तु आइरहनु भयो। यसको कन्टेन्ट त म बनाऊँ भनेको त मम्मीले पो लगेछ त गाइस। सामेल हत्तु तपाईहरुको अङ्कल चाहिँ गरम गरम उचाल्नु हुँदैन नि त। तपाईहरुको अङ्कलले चाहिँ त्यसले गर्दाखेरि चाहिँ उचाल्नु दिएको छौँ न हामीले। चाहिँ स्विमिङ पुलहरु सबै छ। अन्त एकदमै सामेल खुसी भइरहेछ। जिमहरु पनि छ यहाँ। ए नउचाला न तिमी चाहिँ साँच्चै छ त। अनि यहाँ चाहिँ रुमहरु सबै खाली भइसकेको छ। अघिदेखि भिडियो बनाउनु पर्यो भनेको त म त भ्याउँदै नभ्याएर हो फेरि यस्तो बिजी भएको। तपाईहरु यो कतिजनाले रुमहरु खोज्नु हुँदैछ भने चाहिँ यहाँनिर आउनुहोस् होला दार्जिलिङ मोडमा। अन्त यहाँ दुर्गा मन्दिरको अगाडिपट्टि यहाँनिर हो दुर्गा मन्दिरको अगाडिपट्टि 3 स्ल्याब चढ्नुपर्छ। एकदमै राम्रो हुनुहुन्छ यहाँको घर मालिक, हाम्रो दिदी दाजुहरू एकदमै राम्रो हुनुहुन्छ। यो हामीले सफा बनाइदिइराखेको छ। यो चाहिँ ठिक्क आफू बसेपछि सफा बनाउनु पर्यो नि त। यो चाहिँ सिटिङ रुम हो। सिटिङ रुम थियो, अहिले चाहिँ यहाँको सामानहरू सबै सारिसकेको छ। वाइफाईहरू सबै निकालिसकेको छ। अनि यो चाहिँ पहिला हाम्रो सिटिङ रुम थियो। ठुलो न ठुलो, कस्तो ठुलो छ। तर हामीले चाहिँ अब परको होम टुर चाहिँ रायलले गर्छ। रायलको भिडियोमा हेर्नुहोस् होला। आज त हुँदैन, अब भोलिहरू। किचन पनि यहाँनिर मैले लाइटहरू चाहिँ मार्दैछु छु, त्यसले गर्दा अँधेरो देख्दैछ। यहाँनिर सफा गरिदिइरहेछ हामीले चाहिँ एकदमै सफा। किचन पनि एकदमै सफा गरिदिइरहेछ। यहाँ माथि पनि पुछेर यहाँतिर सबै पुछेर चाहिँ एकदमै सफा बनाइदिइरहेछ। अन्त यहाँ हाम्रो दिदीले पनि भन्नुहुन्थ्यो त्यो हामी यहाँ बसेको त झन्डै निकै भयो नि त। अब 3-4 वर्ष जस्तो भयो। अन्त है हामी एउटै फ्यामिली जस्तो थियो है बस्दाखेरि। अन्त उहाँहरू एकदम विश्वास मानिरहनु भएको छ है। तपाईँहरू यहाँबाट जानु हुँदैछ है, कस्तो नराम्रो लाग्यो, कस्तो विश्वास लाग्यो भने अघि पनि आएर धेरै बेर बसेर गफहरू गर्नुभयो होइन। अनि त्यस्तै हो है। अब मान्छे नचिनेपछि को हुन्छ, चिनेपछि माया म भन्ने एउटा गीत छ नि, त्यस्तै हो है। अब चिनिसकेपछि चाहिँ यति साह्रो माया हुन्छ कि अब क्या छुटेर जाँदाखेरि पनि कस्तो लाग्छ नि मनमा। तर के गर्नु, अब संसारको रीत अब सबै कुरो यस्तै नै छ है। कहिले कहाँ हुनुपर्छ। सँगै एकै ठाउँ बसिरहँ भन्ने त हामीलाई पनि इच्छा चाहनाहरू हुन्छ नि त, मिल्ने मान्छेहरूसँगै बसौँ भन्ने। तर भए पनि अब होइन, कारणवश हामी अब यसरी छुट्टिनुपर्छ है। अन्त एकदमै बिचारा दाजु र दिदी पनि एकदमै विश्वास मानिरहनु भएको छ। त्यस्तै पर्यो। तर भए पनि अब म आइबस्छु यहाँनिर। अघि भन्नुहुँदै थियो यहाँनिर आइबस्नु है, बातहरू मारिबस्नुपर्छ है भन्नुहुँदै थियो। हुन्छ भनेर भनेको छु। अन्त यहाँ केटाकेटीहरू चाहिँ एकदम सारेको छ सामानहरू। जोनहरू, रायल, टाइसन। अन्त सामेल बिचारा घुम्न आएको मान्छे पनि एकदमै बिजी भइरहेछ। परको पनि अलिअलि देखाउँछु म। सबैजना यसरी हत्तु टाइसन हत्तु आइरहेको सबैजना। अब त्यस्तो भरे पर स्विमिङ पुल छ। स्विमिङ पुल चाहिँ बस्नु कस्तो एक टाटा भरे सामान चाहिँ बसिसक्नु मात्रै पर्छ कि। हामी यहाँ बसेको अब सामान अलिअलि जोड्दा भए पनि आमा एक युटिलिटी भएर पनि हाम्रो अर्को ठुलो गाडी ड्याममै भरेर पनि अझै टोटो पनि ल्याउने बेला भइरहेको छ। त्यस्तो भयो, त्यति बेसी सामान छ है। हेर्दै गर्नुहोस् होला। परको पनि अलिअलि तपाईँलाई देखाउने छु। यहाँनिर यहाँ चाहिँ सामे। तिमी चाहिँ उँधो र उँभो हिँडी नबस न, थपक्क बस्दा भइहाल्छ त। अन्त यहाँनिर अब चाहिँ अलिअलि मात्रै छ। यहाँ मैले मैला चाहिँ यहाँ हेर्नुहोस् होला। मैले सबैजना सामान ओसार्ने यताउता गरेँ। म चाहिँ यहाँनिर पुछपाछ मैला उठाउने पुछपाछ सबै। अघि यो प्लास्टिकको 2 प्लास्टिक चाहिँ एकजना त्यो मैला उठाउने उसलाई भैयालाई चाहिँ बोलाइवरी पैसा दिएर फ्याँक्नु लगाएको। फेरि यति भइरहेको छ यहाँनिर अब सफा बनाइदिइराख्नु पऱ्यो नि त। मलाई चाहिँ अब जहाँ बस्दा पनि सफा गरेर बस्नु, अन्त छोडेर जाँदा पनि सफा गरिराख्नु मनपर्छ नि त। परको फ्ल्याट पनि तपाईँहरूलाई देखाउने छु। गाडीमा यत्रो बेसी सामान लोड गरिदिएको छ यहाँनिर। गयो गाडी चाहिँ अगाडि जान्छ यो गाडी चाहिँ। ठिकै चलिए भैया। यहाँनिर हेर्नु नि यत्रो बेसी सामान पर जाँदैछ। जोन अन्त सामेल उसको बाबा चाहिँ यहाँ चाहिँ टाइसन, म रायल
किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ यति यति बेसी मुस्किलले हालेको यो सामानहरू हामीलाई यति साह्रो पर्यो होइन अब त्यहाँ गएर मिलाउनु चाहिँ कसरी भनेर मलाई टेन्सन लाग्न थालिसक्यो भइहाल्छ अब लु ब्रिड यहाँ छ 3 जना जोन अन्त सामेल बाउचे चाहिँ उयसमा जान्छ है टोटोमा बिचारा आन्टी आउनु भएको थियो कस्तो माया लागेको नि यी सामानहरू चाहिँ यहाँ हेर्नु चाहिँ कति बेसी छ पुरानो हाउस बिचारा बाई कस्तो माया पो लाग्छ नि काका झन् कता गएको थियो काका झन् बिचारा कस्तो हुन्छ होला भन्दै थियो बिचारा आन्टीले अब के गर्नु लु जानुहोस् अरे कि अन्त तर हेर्नु नि जोन चाहिँ बिचारा त्यो उयो बोकेर मैलाको पोका बोकेर बिस्तारै आउनु है ल ल त्यही त अङ्कल यहाँनिर अहिले चाहिँ फाइनली हामी चाहिँ आइपुगेको छ हाम्रो यहाँ फ्ल्याटमा आइपुगिसकेको छ यहाँ चाहिँ सबै यहाँ अलिकति सफा गर्नुपर्ने छ यहाँ चाहिँ किचन हजुर त्यो उतै हो राखिदिनु रायो चाहिँ बढाउँदैछ यहाँ मैला त रहेछ भक्कु है यहाँ बत्ती बाल्न न अँधेरो क्या यहाँ सामेलले पनि बढाल्नु थालेको छ है चाहिँ उज्यालो छ गुड बोय अब सामानहरू चाहिँ उसार्दैछ भैयाहरूले र हाम्रो मम्मी र बाबा चाहिँ सामानहरू ओसार्दा बल्ल सकिसकेर चाहिँ 1 मिनट सुतेर उठ्नुभयो अनि यस्तो हुनुहुन्छ अस्ति कस्तो भइरहेको छ अहिले कस्तो भएको यस्तो हुन्छ गाइस घर चढ्नु चाहिँ मजा त मजा आउँछ तर आफ्टर इफेक्ट चाहिँ यस्तो हुन्छ